जय मसीह प्रभु यीशु ख्रीष्टको नाउँमा तपाईँ सबै सबैजनालाई ग्रिटिङ्स टु यु इन द नेम अफ अ लर्ड एन्ड सेभियर जिजस क्राइस्ट. बिफोर आई गो अन विथ द वर्ड टुडे, आजको वचनमा अगाडि बढ्नभन्दा अगाडि, यु माइट बी सेइङ देयर इज द जुस एन्ड देयर इज द ब्रेड इन फ्रन्ट अफ मी. तपाईँले देखिरहनु भएको छ होला, यहाँ अगाडिपट्टि मेरो दाक्रस पनि छ अनि यहाँ रोटी पनि मैले यहाँ तयार राखिरहेको छु. नाउ राइट इन द बिगिनिङ, बिफोर गो आई गो इन टु द वर्ल्ड, आई वान्ट टु क्लियर एभ्रिथिङ सो द्याट देयर इज नो मिसअन्डरस्ट्यान्डिङ. म वचनमा जानुभन्दा अगाडि नै यो सबै कुरोलाई म स्पष्ट गर्न चाहन्छु ताकि त्यहाँ कुनै भुल बुझाइ नभएको होस्. यु नो वी आर इन दार्जिलिङ एन्ड द होल of Bengal is in a partial lockdown. Tapai thaha cha hami Darjeeling ma chhau ani sath sathai purai paschim bengal euta bhanum partial lockdown ka awastha ma cha, and we are not having our churches. Hamro mandali haru sewa haru aitabar ko din huna gai raheko chaina. So many people wanted to have communion. Dherai jana byakti haru lai bishwasi haru lai prabhu bhoj को इच्छा थियो, दरकार परिरहेको थियो, विच वी कुड नट डु इन द चर्च. जुन चाहिँ हामीले मण्डलीमा गर्न सकेनौँ बिकज अफ द डिफरेन्ट नर्म्स द्याट वी ह्याड टु फलो सेट बाई द गभर्मेन्ट ड्यु टु द सेकेन्ड वेभ अफ द COVID-19. कारण यो COVID-19 यो दोस्रो वेग आइरहेको कारणले गर्दा सरकारले राखेका कतिवटा कुरोलाई हामीले पुरा गर्नको कारणले गर्दा हामीले कतिवटा कुरो अहिले झट्टै गरिहाल्न सकेका छैनौँ. सो After I finish with the word of God, त्यसले गर्दा आज हामी वचन सुने पश्चात we will go for a time of communion, a time of for the Lord's Supper. त्यसले गर्दा वचन सकिए पश्चात चाहिँ हामी परमेश्वरको भोजमा, प्रभु भोजमा हामी सामेल हुनेछौँ, प्रभुको मेजमा हामी सामेल हुनेछौँ. So let me tell you this, यो भन्न मलाई दिनुहोस्, this communion we have prepared online for the members of Full Gospel Church, Full Gospel Praise and Worship Fellowship. त्यही गर्दा यो प्रभु भोज यो मेज चाहिँ विशेष गरी हामीले फुल गस्पल प्रेज एन्ड वर्सिप मण्डलीको निम्ति हामी तयार गरिरहेका छौँ. बट आई नो देयर आर अ लट अफ पिपल फ्रम अदर चर्चेस हु मे वान्ट टु अर मे नट वान्ट टु जोइन इन दिस. मलाई थाहा छ अरू विभिन्न मण्डलीका तपाईँहरू सदस्यहरू हुनुहुन्छ अनि यसमा तपाईँहरू कतिजना भाग लिन चाहनु पनि हुन्छ होला या तपाईँ चाहनुहुन्न, नो प्रब्लम, यसमा कुनै समस्या छैन. बट इफ यु वान्ट टु जोइन, तर यदि तपाईँहरू यो प्रभुको मेजमा वचनको अन्तमा तपाईँ जोइन गर्न चाहनुहुन्छ भने, तपाईँ पनि यसमा भाग लिन सहभागी हुन चाहनुहुन्छ भने, We have around 40 minutes of the word of God. हाम्रो हातमा 40 मिनट जस्तो छ परमेश्वरको वचनको निम्ति. सो बिफोर वी गो फर द लॉर्ड्स सपर, त्यसले गर्दा यो प्रभु भोजमा जानुभन्दा अगाडि, इफ यु आर नट अ मेम्बर अफ आवर चर्च, यदि तपाईँ चाहिँ हाम्रो मण्डलीको सदस्य हुनुहुन्न भने, लेट मी टेल यु, वी रेस्पेक्ट द लिडरसिप अफ एभ्री डिनोमिनेसन. हामी चाहिँ हरेक सम्प्रदाय, हरेक मण्डलीको अगुवाहरूलाई हामी इज्जत दिँदछौँ. सो इफ यु आर नट फ्रम आर चर्च, आई रिपिट, कता म फेरि दोहोऱ्याइरहेको छु, यदि तपाईँ हाम्रो मण्डलीको होइन भने एन्ड यु स्टिल वान्ट टु बी अ पार्ट अफ दिस कम्युनियन, र पनि तपाईँ यो प्रभुको मेजको एउटा भागीदार, तपाईँ सहभागी हुन चाहनुहुन्छ भने, प्लिज यु क्यान एक्सप्लेन इट, यु क्यान टेक पर्मिसन फ्रम यर लिडर्स वेल आइ एम sharing the word. तपाईँले वचन सुनिरहेको समयहरूमा तपाईँले अगाडिबाट तपाईँको अगुवाहरूसँग तपाईँहरूले बातचित गर्नुहोस्, अनुमति लिनुहोस् एन्ड देयर आफ्टर यु क्यान जोइन. त्यस पश्चात तपाईँहरू जोइन गर्न सक्नुहुन्छ. अदरवाइज नत्र भने यु क्यान जस्ट लिसन टु द वर्ड एन्ड देन यु क्यान जोइन अस जस्ट इन प्रेयर, अनि अन्तमा तपाईँहरू त्यसै एउटा प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ. So I hope I've clarified this. And for those of you who are from our church, tapai jati jana hamro mandali ko hunuhuncha, you must be wondering how we do it. And I'm sure you should be knowing what we did in the last lockdown.
अस्तिको वर्ष जुन चाहिँ लकडाउनको अवस्थामा हामीले जसरी प्रभुको मेज हामीले बाँडेका थियौँ त्यही प्रकारले गर्नुहोस्. इफ यु आर द फादर अफ द हाउस अर इफ यु आर द मदर हु इज द हेड अफ द हाउस, यदि तपाईँ घरको बाउ चाहिँ घरको शिर तपाईँ हुनुहुन्छ या बाउ हुनुहुन्न र आमा तपाईँ घरको शिर हुनुहुन्छ भने यु क्यान गिभ द ब्रेड एन्ड द वाइन अर द जुस वाट एभर इज देयर. तपाईँहरूले जो तपाईँ घरको मूल हुनुहुन्छ तपाईँले यो रोटी र दाख्रस तपाईँले तपाईँको घरकाहरूलाई पछिबाट सँगसँगै म सँगसँगै तपाईँले दिन सक्नुहुन्छ. नाउ आई नो देयर आर सम हु आर लाइक जस्ट लाइक यु नो हु आर जस्ट वान अर टू बिलिभर्स इन अ हाउस एन्ड यु योर गार्जियन्स आर नट येट बिलिभर्स. मलाई यो पनि थाहा छ तपाईँ कतिजना जवानहरू हुनुहुन्छ तपाईँहरूको आमा बुवा प्रभुमा हुनुहुन्न त तपाईँ मात्र या तपाईँ एकजना या दुईजना हुनुहुन्छ भने आजको निम्ति मात्र यस्तो विशेष समयहरूको निम्ति बिकज अफ दिस अर्जेन्ट सिचुएसन वी आर इन एन्ड सिन्स you are not in the church and I cannot reach you tapaharu mandali ma hunu hunna ani mo pani tapaka ma pugna sakdina so as on behalf of the church leadership kada hamro mandali ko netritwa barga ko tarfa bata ma bhannachu tapaharu lai tapaile eka arka lai dina saknu huncha in because of this restrictions we are going through I cannot reach you cannot reach me so you can exchange the bread and the wine or the juice between yourselves. So let's go to the word of God for some time. Tegada yes samay hami kei samay parmeshwar ko bachan ma jane chau. Actually I was thinking of going to the book of Colossians. Mai vastav ma samjhirahe thiye Colossians ko patra bara ma aaja jana paryo bhanera. But for the last month we were going through the character of Job or lessons from the life of Job and Joseph. तर अस्तिको महिनाभरि हामी युसुफ अनि अय्युबको जीवनबाट पाउने शिक्षाहरूमा गइरहेका थियौँ. आई माई सेल्फ पर्सनली इन द चर्च इन द फेलोसिप्स एन्ड इन युट्युब एपिसोड्स आई हेभ बिन सेयरिङ अबाउट जोब एन्ड जोसेफ बट मोस्टली अन जोसेफ. विशेष गरी मैले युट्युब मार्फत सङ्गतिहरूमा अनि मण्डलीमा पनि मैले अय्युब र युसुफको विषयमा बाँडे तापनि मैले विशेष गरी युसुफमा जोड दिएको थिएँ. एन्ड वाट आई एम गोइङ टु सेयर टुडे इज a few lessons from the book of Job. Kehi sabai ta hoina kehi shiksha haru ayub ko jivan ayub ko pustak bara aaja hami line chhau. For some of you it might be a repetition tapra kajna ka lagi yo phidi maile ghadi ghadi baareko jasto pani huncha hala but let it be a blessing to everyone. Ta ma chahanchu ki yo dore ta pani कजनाको लागि नौलो कजनाको लागि दौडिँदैछ तपाईँहरू एक एकजनाको लागि यो आशिषको कारण हुन गएको होस्. नाउ जोब इज अ भेरी लङ बुक. तपाईँ सबैलाई थाहा छ अय्युबको पुस्तक अति नै लामो छ. सो वी क्यानट फिनिस 40 to 42 च्याप्टर्स इन 30 to 40 minutes अनि 30-40 मिनटमा 40-42 अध्याय चाहिँ सिद्धाउने यो चाहिँ असम्भव कुरो हो. बट I want to share a few things that God has placed in my heart with you from the life of Job. तर यो छोटो अवधि भित्र परमेश्वरले मेरो हृदयमा राखिदिनु भएको अय्युबको जीवनबाट मैले सिकिरहेको पाठहरू अनि अरूलाई सिकाइरहेको पाठहरू म तपाईँको अगाडि राख्न चाहन्छु. I would say one of the main themes of the book of Job is this. Mo yo bhanna chahanchu bibhinna bishay madhye euta bishesh bishay bastu chai ayub ko kitab ma hami paundachau and tyo ke ho bhanda you must go to Job chapter 1 and chapter 2 for that. Esko lagi tapai le bishesh gari ayub ko ek adhyay ra dui adhyay ma janna parcha but for this point I'm concentrating on verses 1 through 11. Tara yo bishay yo point ko lagi chai ma अयुबको एक अध्यायको एकदेखि 11 पदमा तपाईँको ध्यान आकर्षण गरिरहेको छु. एन्ड वी नो राइट इन द बिगिनिङ इभन बिफोर आई गो थ्रु द्याट आई वन्ट टु रिड वर्स 1 फर यु. यो अयुबको किताबमा पस्नभन्दा अगाडि म तपाईँलाई पहिलो पद अयुबको विषयमा पढिरहेको छु. एन्ड द बाइबल सेज देयर वाज अ म्यान इन द ल्यान्ड अफ उज हुज नेम वाज जोब. उज भन्ने राज्यको भनौँ र मानिस थिए जसको नाम अय्युब थिए. एन्ड द्याट म्यान वाज ब्लेमलेस एन्ड अपराइट एन्ड वान हु फियर्ड गड एन्ड शन्ड इभल. अनि बाइबलले भनेछ यो अय्युब भन्ने व्यक्ति चाहिँ दोषरहित थिए, ऊ निर्दोष थिए, हेर्नुहोस् है, निर्दोष थिए,
ऊ परमेश्वरको भय उसले राख्दै थिए अनि ती व्यक्ति जसले खराबीलाई घृणा गर्दछ. Now this is not me telling you, this is the word of God telling us about the kind of person Job was. यो मैले भनेको होइन, द बाइबलले भन्दछ अयुब कस्तो किसिमको मानिस थियो. त्यो मानिस कस्तो थियो अरे? सिद्ध अथवा दोषरहित र सिधा चाल भएका थिए, परमेश्वरको डर मान्थे र खराबीबाट ऊ अलग रहन्थे. He was a man who used to keep himself away from evil. Bible didn't say he was sinless, but it says blameless. अब यो म तपाईँलाई भन्न चाहन्छु, पाप रहित भनेको छैन तर दोष रहित. That means he did not commit sin knowingly. त्यसको मतलब के बताउँदछ भने अय्युबले जानी बुझिकन उसले पाप गर्दैनथे. He kept himself away from evil, from all kinds of sin as much as possible. उसले सकेसम्म जानेसम्म उसले प्रयास गर्थे आफूले आफूलाई दुष्ट कुरोहरूबाट र पापहरूबाट र पापको कुरोहरूबाट उसले आफूलाई अलग राख्दथे. That's what Job, or that's who Job was. यो चाहिँ अय्युब कस्तो थियो बाइबलले भन्दछ. The reason I'm sharing verse 1 is very important. यो पहिलो पद मैले तपाईँहरूलाई बाँडिरहेको छु अति नै मुख्य छ. Why? किन भन्दा Later on, you find so many questions coming. कारण पछि जब अय्युबको किताबमा धेरै प्रश्नहरू छ. His friends ask him. They blame him. कारण उसकै साथीहरूलाई सोधेको छ, दोष पनि दिएको छ. People must be wondering, oh, he must have committed some sin. मान्छेहरूले एउटा विचारधारा होला कि होइन, अय्युबले केही भूल पाप गरेको थियो होला जानिरहनिकन. But God himself says, that Parmeshwar aafaile yaha bhani raheko cha. God is the witness. Parmeshwar aafai sakshi hunuhuncha. And God witnesses in front of Satan that Job is upright, blameless. One who shuns evil, who fears God. Tara Satan kai aghari, Ayub ko bisayama Parmeshwarle sakshi dinechan. U dosrahit the, u kharabi bata alag basdathe. Ule paap ma hat haldaina thiyo. दुष्ट कुरोबाट अलग राख बस्दथे अनि उसले परमेश्वरको भय राख्दथे भनेर. द्याट्स भेरी इम्पोर्टेन्ट, इट्स भेरी इम्पोर्टेन्ट. अनि यो कुरा अति नै मुख्य छ. सो वेन वी गो टु वान फ्रम वर्सेस 1-11, त्यसले गर्दा जब हामी एक पददेखि 11 पदतिर जब हामी पुग्दछौँ, वाट वी सी इज द मेन थिङ इज द मेन थिम आई वुड से इज द राइचियस स्याल सफर. म के भन्न चाहिरहेको छु भने धर्मी जनहरू संसारमा रहिन्जेल कष्टबाट भएर जाँदो रहेछ. यु मे नट लाइक दिस वर्ड टुडे. यो वचन सायद तपाईँहरूको धेरैजनालाई मन पर्दैन होला. इन दिस 21st century, आजको यो 21st शताब्दीमा एभ्रीवन लाइक्स अ वर्ड विथ अर अ प्रिचर हु प्रिचेस अबाउट Only blessing, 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 prosperity, blessing, blessing, health. अहिलेको 21 शताब्दीमा यस्तो किसिमको वचनले प्रचारकहरू मन पराउने हामी भएका छौँ जसले चाहिँ केवल आशिष आशिष आशिष, धनी हुनु, उन्नति गर्नु, स्वस्थ, त्यति मात्र. यस, आवर गड इज अ गड हु लभ्स टु ब्लेस हिज पिपल. हो, बाइबलले भन्दछ हाम्रो परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ जसले आफ्नो जनहरूलाई आशिष दिनमा उहाँ खुसी हुनुहुन्छ. हि लभ्स इट वेन यु प्रस्पर. तपाईँले उन्नति गर्दा उहाँ खुसी हुनुहुन्छ. एन्ड यस, हि इज आवर हिलर. अनि हामीलाई थाहा छ उहाँ हाम्रो छङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ. But the book of Job emphasizes on this point. The Ayubko pustakle chai yo kura lai pani jor dirheko cha. And Jesus said in the New Testament, ani naya niyam ma Yeshu afaile bhannu bhayo, As long as you are in this world, my little children, you will have problems. Ani Yeshu afaile bhannu bhayo sansar ma hunuhunda, he mera sana keta ketiharu ho, chhoraharu ho, jabasamma timiharu yo sansar ma hunechhau, samasya ta भनौँ दुःख शास्ति कष्ट तिमीहरूसँगै हुनेछ. बट रिजोइस इन दिस द्याट आई हेभ ओभरकम दिस वर्ल्ड. अनि तर प्रभुले भन्नुभयो कष्ट वेदना सासना भोगे तापनि यसमा चाहिँ तिमीहरू रमाऊ कि म चाहिँ
यो संसारमाथि विजयी भएको छु. एन्ड द्याट गड हु हेज ओभरकम दिस वर्ल्ड, अनि त्यो परमेश्वर जसले संसारमाथि विजय भन्नुभयो, हि इज आर किङ अफ किङ्स एन्ड लर्ड अफ लर्ड्स, उहाँ हाम्रो राजाको राजा प्रभुको प्रभु हुनुहुन्छ. एन्ड हि रिसाइड्स विदइन अस, अनि उहाँ हामी भित्र बास गर्नुभएको छ. एन्ड हि गिभ्स अस विक्ट्री आफ्टर विक्ट्री, अनि उहाँले हामीलाई एउटा विजयदेखि अर्को विजयमा लानुहुन्छ. वाट डज विक्ट्री मिन? त्यसको मतलब विजय भनेको मतलब के हो? यु क्यानट हेभ अ विक्ट्री अन्टिल देयर इज अ वार, अन्टिल देयर इज अ ब्याटल यु आर गोइङ थ्रु. अब विजय पाउनु भनेको मतलब यही हो कि जबसम्म युद्ध छैन, जबसम्म लडाइँ छैन, त्यहाँनिर विजय आउने, विजय पाउने कुरै आउँदैन. That itself shows that there will be problems for you and me in this world, especially after we accept Jesus as our Lord and Savior. Did you like it? Ke tapailai yo man parirheko cha ki yo sunna lai ki jab tapai ra maile bishesh gari prabhu Yeshu lai grahan garera yo sansar ma jab samma jiyau chhau तपाईँ र मेरो जीवनमा विभिन्न किसिमको दुःख, शास्ति, कष्ट आउँदो रहेछ. एन्ड वी हेभ टु गो थ्रु इट, अनि यहाँबाट भएर हामी जानुपर्छ. द्याट्स द रिजन आई से द राइचियस स्याल सफर इन दिस वर्ल्ड. त्यसले गर्दा म भन्न गइरहेको छु, आज ख्रिस्टको रगतले किनिएका हामी धर्मी जनहरू हौँ. We are righteous because we have been bought and washed by the blood of Jesus. Yeshu ko ragatli kinieka ra dhoieka ra. And Bible calls us righteous. And bachanle aja tapana ma dharmi bhaneko cha. And if you and I are righteous in Jesus Christ, yadi tapai ra ma chha Christ Yeshu ma dharmi thareka chhau bhane, we will have sufferings in this world. Yo sansar ma chai tapai ra malai dherai dukha, shasti ra kashtaharu hune रहेछ. एन्ड यस, देयर इज द डेभिल फ्याक्टर, अनि हामीलाई थाहा छ त्यो सँगसँगै दुष्ट पनि छ. एन्ड जोन 10:10 वी अल नो, अनि योभन्दा 10:10 हामी सबैलाई थाहा छ, हि कम्स टु स्टिल, टु किल एन्ड टु डिस्ट्रोय. दुष्ट चाहिँ चोरौँ भनेर, मारौँ भनेर, हरेक कुरोलाई नाश गरौँ भनेर आउँदैछ. सो वेन Someone steals, kills and destroys, that means that brings suffering. त्यसको मतलब कसैले चोर्दछ, मार्दछ, ध्वंस पार्दछ भने त्यहाँनिर सतावट, कष्ट, दुःख भन्ने कुरा आउँछै आउँछ. But he that's within you is mightier than anything that's outside. तर जो उहाँ तपाईँभित्र हुनुहुन्छ, उहाँ चाहिँ बाहिर भएको हरेक शक्तिहरूभन्दा महान हुनुहुन्छ. That's the reason 2 Corinthians chapter 4 verse 17, if I'm not mistaken, says this. त्यसले गर्दा दोस्रो करन्थी 4:17 यस्तो भनिएको छ. My Bible says, मेरो वचनले भन्दछ, For our light affliction, which is but for a moment, is working for us a far more exceeding and eternal weight of glory. यो क्षणिक जीवनमा जुन चाहिँ यो क्षणिक दुःख, शास्ति तपाईँ र हामी भएर गइरहेको छौँ, यो केही समयको निम्ति मात्र हो. तर यसले आज हामीलाई नसोचेका, तुलना गर्न नसक्ने फाइदा भनौँ, उहाँको महिमाको निम्ति यसले ल्याइरहेको छ. रिमेम्बर, गड युजेस ह्युमन सफरिङ टु सर्भ अ ग्रेटर पर्पज इन हिज प्लान फर अस. हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुँदो रहेछ कि उहाँले आज तपाईँ र हामी मानव जातिको, विशेष हामी प्रभुका जनको, जुन चाहिँ हामी कष्टबाट भएर गइरहेका छौँ होला यस दिनहरूमा, त्यो कष्टलाई पनि उहाँले उहाँको योजनामा, अनि जुन चाहिँ योजना तपाईँ र मेरो निम्ति उहाँले राख्नुभएको छ, त्यसको पुरा हुनलाई, त्यसको पूर्णताको निम्ति उहाँले यही तपाईँ र मेरो कष्टलाई चलाउनु हुँदो रहेछ. The very suffering we are going through, He is going to use it in His plan for us. Yahi kashta lai waha le chalaunu hunecha hamro jivan ko yojnaharlai pura garna lai. So don't worry, just rest in Him. Dekha tapai surta fikri na garnus, waha ma tapai aram linus. Secondly, I would like to say, dosso mat ke apalai ke bhanna chahanchu bhane,
This you find it both in chapter 1 and chapter 2. You see, tapaile pahilo adhyayma, dosro adhyayma pani yahan bata tapaile kehi shiksha linu saknuhuncha. Tyo chha kyo bhane, God is always in control. Tyo dosro point chha kyo bhane, hamro parmeshwar le sadai waha le harek kura lai afno adhinma rakhnu bhayeko chha. Look at the world today. Aajako sansar lai hernus. Fear, dar, anxiety, worry, dar, tras, surta, bhaile bhariyeko chha. What will happen tomorrow? No one knows. Bholi ke hune chha? Kasailai thaha chaina. And do you know why the world is such an upheaval? Ke tapailai thaha chha ki aaja hamro sansar chha kina yati saro uttar chadhau bata gairheko chha? It's not just the attacks of the enemy. It's not just the attack of the COVID virus. Yo gajang gujung ra uttar chadhau chai dushta ra satru ko akraman ya aileko yo COVID ko akraman le garda matra bhayeko hoina. The basic thing is, we humans, we want to be in control of everything. Bishesh aaja tapailai maile thaha garnu parne kura chha ke ho bhane, hami manav, ke bhanau, manav jati bhitra hamro yesto euta pravritti chha, vichardhara chha ki hami sabai kura afno adhinma rakhna chahanchau, afno hukumma rakhna chahanchau. We humans, we want everything under our control. हामी मानिसहरु यस्तो छौं हामी सबै कुरो आफ्नो अधीनमा सुचारु रूपमा भइरहेको चाहन्छौं. We want everything to function perfectly according to our desires. हाम्रो इच्छा बमोजिममा हामी सबै कुरा बढेको चलेको चाहन्छौं. But what has this COVID done to us? अहिलेको यो कोभिडको आक्रमणले के गर्यो भन्नुहोस् त. I know people are dying and suffering. मा थाहा छ, हामीलाई थाहा छ, मानिसहरू धेरै कष्टबाट गएर गइरहेका छन्, बिचाराहरू धेरैजनाले आफ्नो ज्यान गुमाइरहेका छन्. But what the point I'm trying to put across is this. र जुन कुरो म तपाईँहरूले बुझोस् भनेर मैले भन्न चाहिरहेको छु, यो चाहिँ यही हो. People have realized we are not in control. मान्छेले विशेष अब यो समयमा यो बुझ्नुपर्ने अनि बुझिरहेको छ कि अहिलेसम्म मैले समझेको मैले सबै कुरा मेरो अधीनमा राखेको छु तर होइन परेछ. We thought our health was under control, isn't it? हामीले समझेको थियो होला मेरो स्वास्थ्य, my health is under control, मैले मेरो स्वास्थ्यलाई मेरो अधीनमा राखेको छु भनेर. But the sickness has proved that you cannot even control your health, because even the healthy ones are getting infected and getting sick and dying. तर जसले आफूलाई बलियो समझेको थियो, स्वास्थ्य समझेको थियो, उसले पनि बुझिरहेको छ कि मैले मेरो आफ्नो स्वास्थ्यलाई धरी आफ्नो अधीनमा राख्न सक्दैन रहेछु, कारण अति नै असल स्वास्थ्यको ख्याल गर्ने धेरै जवानहरूदेखि मध्य अवस्थाकाहरू पनि रोगले, बिरामीले, अहिलेको भाइरसले बिमारी भइरहेका छन् अनि कतिजनाले ज्यान पनि गुमाएका छन्. People want to control their own business, where they have slogged, for which they have sweated. मानिसहरूले आफूले जसको लागि उनीहरू खटेका छन्, पसिना बगाएका छन्, आफ्नो व्यवस्थाको लागि भनौँ, आफ्नो वाणिज्य बिजनेसको लागि उनीहरूले आफ्नो बिजनेसलाई कन्ट्रोल गर्न चाहन्छन्. यस, वी वन्ट टु कन्ट्रोल आवर ओन बिजनेसेस. हामी चाहन्छौँ हामीले आफ्नो व्यवसायलाई हामीले आफ्नो अधीनमा राखेको. But look at what has happened in the last one year and this year. तर हेर्नुहोस् न विगतको साल यो साल हेर्दा हेर्दा के भइरहेको छ. आवर प्लान्स एन्ड ड्रिम्स हेभ स्याटर्ड. मानिसको सपनाहरू, कल्पनाहरू टुक्रा टुक्रा भइरहेको छ. बिजनेसेस हेभ प्लमटेड, इट हेज गन डाउन. राम्रै कमाइरहेको अर्थव्यवस्थाहरू भनौँ, आफ्नो बिजनेसहरू अहिले डुबिरहेको छ. पिपल आर इन टु यु नो ल्याक्स एन्ड क्रोज नेगेटिभ इन देयर ब्यालेन्सेस. लाखौँ करोडौँ रुपियाँ उनीहरूको डुबिरहेको छ. द्याट सोज people can't even control their own business. ile dekhaudai chha ki aafno byabsay haru pani manchhe jun chha asti samma ma control garna sakchu bhantyo tyo dhari pani control garna sakdaina raicha.
So, when you read Job chapter 1 and chapter 2, त्यसले गर्दा अय्युबको एक अध्याय र दुई अध्यायलाई जब हामी पढ्दछौँ, we see and Job realizes, अनि अय्युबले पनि हामीले पनि यो देख्दछौँ, पाठ लिन सक्छौँ, अनि अय्युबले पनि यो कुरालाई बुझ्यो कि he could not control anything, but only God is in control. अय्युबले बुझ्यो कि उस आफैले पनि केही कुरो उसले आफूले कन्ट्रोल गर्नु सक्दैन थियो रहेछ, गर्नु सक्दैन रहेछ. कन्ट्रोलै गर्छ भने, अधीनमै राख्छ भने चाहिँ केवल परमेश्वर मात्र रहेछ. जोब कु नट कन्ट्रोल एनिथिङ, अय्युबले आफ्नो जीवको कुनै कुरोलाई कन्ट्रोल गर्न सकेन. हि रियलाइज्ड ओन्ली गड क्यान कन्ट्रोल. उसले बुझ्यो कि केवल परमेश्वरले मात्र कन्ट्रोल गर्न सक्छ. Today, no matter what you are going through, आज तपाईँ जुनै उफ्रो मामलो अवस्थाबाट किन नजाओस्, you might be going through financial loss or health loss, तपाईँको अर्थव्यवस्था डुबिरहेको होला, उफ्रो मामलो भइरहेको होला, तपाईँको स्वास्थ्य बिग्रिरहेको होला, your relationships might be in an upheaval, तपाईँको सम्बन्धहरू बिग्रिरहेको छ होला. Don't try to control it. Yes, when you give it to Jesus, He is going to control it. Tapaile aafule control garna aba nakhosnus. Tapaiko jun kuro chai upra mamla bhayeko tapaile dekhnuhuncha, tyo aba tapaile Parmeshwar Prabhu Yeshu lai dinuhos. Let God control your life. Parmeshwar le tapaiko jivan lai control gareko hos. Let God control your family. Parmeshwar le tapaiko परिवारलाई कन्ट्रोल गरेको होस्. लेट गड कन्ट्रोल यर एजुकेसन एन्ड यर फ्युचर. परमेश्वरले तपाईँको पढाइ लेखाइ र भविष्यलाई कन्ट्रोल गरेको होस्. लेट गड कन्ट्रोल यर बिजनेस. परमेश्वरले तपाईँको व्यवसायलाई कन्ट्रोल गरेको होस्. वेन यु डु द्याट, जब यो तपाईँले गर्नुहुनेछ, यु क्यान इन स्पाइट अफ द डार्कनेस अराउन्ड यु क्यान रेस्ट इन हिम. वरिपरिको अन्धकारले तपाईँलाई घेरे तापनि, तैपनि तपाईँ विश्राम गर्न सक्नुहुनेछ. द्याट्स द अदर थिङ आई रियली लाइक. यो दोस्रो कुरोमा अति नै मन पर्यो. द थर्ड, द्याट्स सो मेनी थिङ्स, बट आइएम जस्ट सेयरिङ अ फ्यु पोइन्ट. धेरै कुरो छ बाँड्न, त एउटा दुइटा कुरोमा साह्रै मन पर्यो. त्यो चाहिँ के हो भने, वी अलवेज से थ्याङ्क यू गड फर something. Thank you God for this, for that. We say thank you God for everything. Dherai palta hamile prarthana garda hami bhanechau, prabhu dhanyabad yo san thok lagi, dhanyabad yo phul ko lagi, dhanyabad yo cup ra mero phone ko lagi, tapale je je din bas sabai kura ko lagi dhanyabad hami bhanna sakchau. We say that, isn't it? Hamile parmeshwar lai dhanyabad dinchau hoina ra, dinchau ki dindaina. But today, from the book of Job and life of Job, there is a challenge in front of me. Tara aaja ayub ko jivan ayub ko kitab bara jaba ma pardachu, ile malai arko challenge malai fekirheko cha. What is that, you may be wondering? Tyo ke ho tapaile sochirahnu bhayeko cha hola. Do you love God? Prashna cha ke tapaile parmeshwar lai prem garnu huncha. The question is, can you love God for nothing? Prashna chai cha, can you love God for nothing? Ke tapaile tapaiko parmeshwar lai kehi nahunda, kehi napaunda pani waha lai prem garna saknuhuncha? Can you thank him for nothing? Can you love him for nothing? Ke tapaile tapaiko parmeshwar lai kehi nabhako ma, nothing, केही नभएकोमा धन्यवाद दिन सक्नुहुन्छ? के तपाईँले तपाईँको परमेश्वरलाई केही नपाएकोमा प्रेम गर्न सक्नुहुन्छ? यो इट्स अ भेरी बिग च्यालेन्ज टु यु एन्ड मी. यहाँ चाहिँ तपाईँलाई एउटा, तपाईँ र मेरो निम्ति एउटा ठुलो च्यालेन्ज हो. वेन सेटन अक्युज्ड जोब इन फ्रन्ट अफ गड, जब सैतानले अय्युबलाई आफ्नो परमेश्वरको अगाडि दोस्याइरहेको थियो, सैतान वाज ट्राइङ टु एक्चुली से दिस. सैतानले वास्तवमा प्रभुलाई यो भन्न खोजेको, प्रभु तपाईँले अय्युबलाई सुरक्षा दिनुभएको छ, गड यु हेभ ब्लेस्ड हिम विथ प्रोटेक्सन,
You have provided all his needs. तपाईले उसको सबै खाँचोहरू पूरा गरिदिनु भएको छ. You have given him 10 children and a beautiful wife. तपाईले एउटा सुन्दर स्वास्नी अनि 10 जना छोराछोरी दिनु भएको छ. धन दौलत नोकर जग्गा जमिन सबै दिनु भएको छ. तपाईले उलाई हिस्सेलिङ. You have given him land, you have given him sheep and oxen. You have given him wealth, you have given him everything. That's the reason Job loves you. त्यसले गर्दा त अयुबले तपाईँलाई प्रेम गरेको. टेक अवे एभ्रिथिङ एन्ड इज गोइङ टु कर्स यु. अशतानले भन्यो यो सबै कुरा तपाईँलाई हटाइदिनुहोस्, यही अयुबले तपाईँलाई श्राप नै छ. एन्ड गड पर्मिटेड सेटन टु टच सर्टेन थिङ्स. अनि शैतानलाई परमेश्वरले अनुमति दिनुभयो अनि परमेश्वरको अनुमतिमा शैतानले कतिवटा थोकहरू अयुबको छुन पायो. But just the opposite happened. The thikke ulta bhayo. The Bible says in chapter 1, verse 20 to 22, Ayub ko ek adhyay ko 19 dekhi 22 samma, Parameshwar ko bachan le bhandacha. And also chapter 2, verse 9. Ani dui adhyay ko 9 pad, 10 pad, 9 and 10 says, in all of the calamities that came in his life, Job did not sin against God. Jati pani mahamari haru ra nahunu parne ghatnaharuko jivan ma aayo, akraman aayo, yo sabai ma Ayub le parmeshwar ko biruddha paap garenan. That means when he had 10 crores, he could say, I love you, God. And when he had 0, he still could say, I love you for nothing. Or, I love you for everything, and I also love you for nothing. अथवा अयुबले भन्न खोजेको, my प्रशस्तिमा, मेरो हरेक कुरामा प्रभु म तपाईँलाई धन्यवाद दिँदछु, म तपाईँलाई प्रेम गर्दछु. तर आज म 0 भएको छु. यो 0मा पनि, यो 0 अवस्थामा पनि, यो शून्य अवस्थामा पनि, म तपाईँलाई नै धन्यवाद दिएर, तपाईँलाई नै म अहिले पनि धन्यवाद दिन सक्छु यो शून्यको लागि, तपाईँलाई म प्रेम गर्न सक्छु यो शून्यको लागि. इट इज अ बिग च्यालेन्ज. अनि यो ठुलो तपाईँले मेरो लागि चुनौती हो. आफ्टर ह्याभिङ रिसिभ जिजस एज ए लर्ड एन्ड सेभियर, जुन दिन तपाईँले प्रभु यीशुलाई आफ्टर परमेश्वर र मुक्तिदाता भनेर स्वीकार गर्नुभयो, एन्ड अफकोर्स वी रिसिभ द ग्रेटेस्ट गिफ्ट अफ सेल्भेसन, अनि हामीले सबैभन्दा ठुलो इनाम र तोफा त पाइसकेको छौँ, त्यो हो हामीले मुक्ति पायौँ. नाउ द क्वेसन इज, अब प्रश्न चाहिँ यही छ, अपार्ट फ्रम सेल्भेसन, मुक्ति जुन चाहिँ पायौँ त्यो बाहेक, इफ यु ह्याड नट गट एनी अदर मेटेरियल ब्लेसिङ इन दिस वर्ल्ड, यदि तपाईँले मुक्ति पाए पश्चात यो संसारको कुनै भौतिक आशिष नपाएको भए, नट इभन फ्यामिली अनि परिवार पनि नपाएको भए, no employment, काम पाउनु भएन अरे, not enough food in your stomach, सायद पेट भर्नलाई प्रशस्त खाना पनि नहोला, just imagine you have nothing, सम्झिनुहोस् तपाईँकोमा अरू केही छैन, and you only have this realization that you have received salvation, that's all, अनि तपाईँलाई यो खालि चाहिँ थाहा छ मैले मुक्ति मात्र चाहिँ प्रभुबाट पाएको छु, otherwise nothing, त्यो बाहेक अरू केही पनि पाएको छैन. इन द्याट स्टेट, यस्तो अवस्थामा के तपाईँले परमेश्वरलाई प्रेम गर्न सक्नुहुन्छ? इन सच अ कन्डिसन, क्यान यु इन द्याट स्टेट, क्यान यु स्टिल लभ गड, क्यान यु स्टिल से आई लभ यु गड फर नथिङ? के तपाईँले त्यति बेला प्रभुलाई अझै भन्न सक्नुहुन्छ, मेरो म शून्यमा छु, म यो शून्यताको लागि पनि प्रभु म तपाईँलाई धन्यवाद दिन चाहन्छु? Can you say that? That is a big challenge from the life of Job. अयुबको जीवनबाट यो अति ठुलो पाठ मैले सिकिरहेको छु. If you have that in you, यदि तपाईँमा यो किसिमको भित्रको विश्वास धारणा छ भने, like he replied to his wife, you can accept both good and bad. यदि तपाईँकोमा चाहिँ यो किसिमको शून्यमा पनि धन्यवाद दिने तपाईँको भित्र चाहना, तपाईँको भित्रको के भनौँ, तपाईँको
तपाईँ त्यो किसिमको व्यक्ति हुनुहुन्छ भने इफ यु आर द्याट काइन्ड अफ पर्सन हु क्यान थ्याङ्क गड एन्ड लभ गड फर नथिङ तपाईँ यदि त्यो किसिमको परमेश्वर व्यक्ति हुनुहुन्छ जसले चाहिँ परमेश्वरलाई प्रेम गर्नु सक्नुहुन्छ धन्यवाद दिन सक्नुहुन्छ केही नपाउँदा पनि देन यु क्यान एक्सेप्ट गुड एन्ड ब्याड इन यर लाइफ त्यो अब चाहिँ तपाईँले आफ्नो जीवनमा असल कुरोलाई अनि खराब कुरोलाई पनि खराब कुरो हुँदा पनि त्यसलाई तपाईँले अँगाल्न सक्नुहुन्छ The third or the fourth thing, many more to share, but because of the communion, I'm cutting it short. As a Prabhu Bhojbhaka Karanigada, there is a barna pani tara mali la chita chita ma chottai rai kuchu. The fourth point maybe is this. Sai the chautha point ho bani yukta wala tapa manna chanchu. Tiyo chi kyo bani? How do you respond when you go through a crisis? जब तपाईँ आफ्नो जीवनमा कुनै कष्टहरू भएर तपाईँ जब गइरहनुहुन्छ गइरहनु भएको छ या गइनु भएको थियो या जानेवाला छ तपाईँको प्रतिक्रिया कस्तो छ तपाईँको प्रतिक्रिया कस्तो छ यु नो वाट के तपाईँलाई थाहा छ अ लट अफ वाट ह्यापन्स आफ्टर यु गो थ्रु अ क्राइसिस डिपेन्ड्स अपन Your reaction while you were going through it. Kunai pani chunauti, kunai pani samasya sadai ko lagi ta hundaina. To tyo jaba tapai ko chunauti samasya kashta shesh huncha, sakincha, tyas paschat ko jivan ke hune ho, kaso hune ho, dherai palta ke ma nirbhar garcha bhanda, kashta bhara bhayera janda tapai ko pratikriya kasto thiyo. तपाईँको प्रतिक्रिया कस्तो थियो वेन यु आर गोइङ थ्रु सफरिङ जब तपाईँ चुनौती र कष्टबाट गइरहनु भएको थियो वाट वर द थिङ्स यु थट अबाउट गड अर द वर्ड्स यु स्पोक अबाउट गड त्यो समयहरूमा तपाईँले परमेश्वरको विषयमा के बोल्नुभयो परमेश्वरको सम्बन्धमा के सोच्नुभयो हाउ डिड यु रेस्पोन्ड टु दोज हु स्पोक अगेन्स्ट यु तपाईँको विरुद्ध बोल्नेहरूको विरुद्ध जो तपाईँहरूको विरुद्ध बोल्नुभयो उनीहरूसँग तपाईँको प्रतिक्रिया तपाईँको कस्तो थियो उनीहरूप्रति योर रियाक्सन्स ड्युरिङ द प्रब्लम ड्युरिङ द क्राइसिस एक्चुली डिटर्मिन्स अ लट अफ वाट ह्यापन्स टु यु आफ्टर द क्राइसिस वास्तवमा परिस्थिति बिग्रेको समयमा तपाईँको प्रतिक्रियाहरू कस्तो थियो धेरैपल्ट त्यसमा चाहिँ निर्भर गर्छ कष्टको समय र ऋतु जब सकिन्छ तपाईँको जीवन कस्तो प्रकारले बग्ने हो कस्तो के हुने हो त्यसमा निर्भर छ मेनी अफ अस वी कम्प्लेन वी ग्रम्बल थ्रु क्राइसिस धेरैपल्ट आज हामी समस्याहरू आउँदा हामी गनगन गर्छौँ वी स्पिक अगेन्स्ट गड एन्ड इभन वी स्पिक अगेन्स्ट पिपल हामी परमेश्वरको विरुद्ध नै नत्र भने मानिसहरूको विरुद्ध बोलिरहेका हुन्छौँ वी ब्याक बाइट उनीहरूको हामी भनौँ हो भने पछिबाट छुरा हान्ने काम गर्छौँ वी ग्रम्बल हामी यति साह्रो गनगन गर्छौँ वी वाट इभन बी ब्याकस्लाइडिङ इन आवर फेथ यहाँसम्म कतिजना त कष्टबाट भएर जाँदा हामी आफ्नो विश्वासबाट पतन पनि हुन्छौँ होला नो वन्डर आफ्टर द क्राइसिस इज सो हार्ड फर सम पिपल टु कम ब्याक त्यसले गर्दा धेरैपल्ट मानिसहरूलाई समस्याको अवधि सके पश्चात पनि फर्केर आउन धेरै गाह्रो पर्छ इट्स बिकज अफ देयर रियाक्सन्स ड्युरिङ द क्राइसिस यो चाहिँ किन हो भन्दा चाहिँ परिस्थिति बिग्रेको समयहरूमा उनीहरूको प्रतिक्रिया ठिक नभएको कारणले गर्दा पनि हो सो माई ब्रदर्स एन्ड सिस्टर्स त्यसले गर्दा प्रिय दाजुभाइ दिदीबहिनी हो आई एक्जर्ट यु आज म तपाईँलाई उत्साह दिन चाहन्छु सफरिङ इज अ पार्ट अफ लाइफ कष्ट वेदना आज जीवनको भाग हो स्पेसली इफ यु आर अ बर्न अगेन्स्ट क्रिस्चियन फिल्ड विथ ए स्पिरिट विशेष गरी तपाईँ नयाँ जन्म पाउनुभएको उहाँको पवित्र आत्माले भरेको विश्वासी हुनु हो भने डोन्ट बी सरप्राइज वेन प्रब्लम्स कम इन टु यर लाइफ अर इन यर फ्यामिली अर इन यर चर्च जब समस्याहरू तपाईँको मण्डली तपाईँको परिवार तपाईँको जीवनलाई हिर्काउँदैछ छक्क नपर्नुहोस् बी ब्रेभ बरुभन्दा तपाईँहरू बलवन्त साहसी हुनुहोस् फेस इट लाइक डेभिड फेस्ड
गोलायत जसरी गोलायतलाई सामना गरे दाउदले त्यही प्रकारले तपाईँको कष्टलाई तपाईँले सामना गर्नुहोस् लेट योर रियाक्सन्स बी लाइक द्याट अफ जोब एन्ड जोसेफ तपाईँको प्रतिक्रियाहरू चाहिँ अयुब र युसुफको जस्तो भएर गएको होस् यु नो इभन इन द फायर यु क्यान बी अ टेस्टिमनी या चाहिँ तपाईँलाई आगोबाट भएर जान्दा पनि तपाईँ साक्षी बन्न सक्नुहुन्छ तपाईँ साक्षी बन्न सक्नुहुन्छ सो देयर इज अ लट टु सेयर त्यही गर्दा भन्ने हो भने बाँडचुर बाँड्न धेरै छ बट दिस इज वाट आई से त यही भनेर म आजको लागि म अन्त गर्न गइरहेको छु लाइक जोसेफ एन्ड लाइक जोब अयुब जस्तो अनि युसुफ जस्तो वेन यु गो थ्रु स्टर्म्स अफ लाइफ जब तपाईँ आफ्नो जीवनको तुफानहरू बारबार जानुहुन्छ वेन यु कल आउट टु गड जब तपाईँ परमेश्वरलाई चित्कार गरेर कराउनुहुन्छ यु मे क्राई सायद तपाईँ रुनुहुन्छ होला बट यु डोन्ट ग्रम्बल एन्ड कम्प्लेन अगेन्स्ट हिम तर तपाईँ रुए तापनि दुखे तापनि परमेश्वरको विरुद्धमा तपाईँ बोल्नुहुन्न एन्ड नाइदर डु यु स्पिक अगेन्स्ट पिपल हु आर अगेन्स्ट यु तपाईँको विपरीत भएका मानिसहरूको विरुद्धमा तपाईँ बोल्नुहुन्न गड विल बी विथ यु परमेश्वर तपाईँको साथमा हुनुहुनेछ एन्ड ही विल गिभ यु अ टेस्टिमनी इन यर माउथ अनि उहाँले तपाईँलाई र मलाई हाम्रो मुख र ओठहरूमा साक्षी दिनुहुनेछ एन्ड हिज फेभर विल बी विथ यु अनि उहाँको निगाह तपाईँको जीवनमा हुनेछ And what does his favor do? And wahako nigale ke gardacha? In every situation, you become the favorite like Joseph. Harek paristhiti ma tapai Yusuf jastai tapai favorite bannu hunecha. And like Job, ani tapai Ayub jastai. In every situation, like Job, you can still worship him. Ayub jastai harek paristhiti ma tapai le waha parmeshwar lai nai दण्डवट गरिकन आराधना र प्रशंसा गर्न सक्नुहुनेछ यो वचन छोटो वचनबाट परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिउन् फ्रम दिस सर्ट सेयरिङ अफ द वर्ड अफ गड आई प्रे द्याट गड विल ब्लेस यु इमेन्सली नाउ लेट अस गो टु द कम्युनियन यति बेला अब हामी परमेश्वरको मेजमा हामी जानेछौँ I hope you are ready wherever you are. Tapaile jaha jaha hunuhuncha afno afno ghar ghar ma tapai tayar hunuhuncha bhanera ma bishwas gardachu. And like I said before the message ani maile tapai lai bachan ko aghari bhane jastai if you are from our church I'm sure you are ready with the bread and the juice or whatever you have ready. म निश्चय छु तपाईँ हाम्रो मण्डलीको हुनुहुन्छ भने तपाईँलाई अगाडिबाट सूचित गरे अनुसार तपाईँहरूको आफ्नो घरको सङ्ख्या हेरेर तपाईँले रोटीहरू रोटी साथसाथै दाक्रस या जुस जे राख्नुभएको छ तपाईँ तयार हुनुहुन्छ भनेर एन्ड इफ यु आर फ्रम सम अदर चर्च अनि यदि तपाईँ अरू कुनै मण्डलीबाट हो भने आई एम स्योर यु मस्ट हेभ टेकन पर्मिसन फ्रम योर पास्टर्स योर लिडर्स म निश्चय छु तपाईँले आफ्नो अगुवा आफ्नो पास्टरजनहरूबाट तपाईँले अनुमति लिनुभएको छन् भनेर लिनुभएको छैन भने तपाईँ जस त्यहाँनिर तपाईँ प्रार्थनामा रहन सक्नुहुन्छ इभन इफ यु ह्याभन्ट देन यु क्यान एटलिस्ट स्टे इन प्रेयर तपाईँ हामीसँग प्रभुभोजमा जोइन गर्नुपर्छ भन्ने केही छैन यु इट डज नट मिन द्याट यु हेभ टु जोइन अस इन द ब्रेकिङ अफ ब्रेड एन्ड वाइन स्याल यु से अफ वर्ड अफ प्रेयर आउनुहोस् हामी प्रार्थना गर्नेछौँ परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो रोटी अनि यो दाक्रसको निम्ति हेभनली फादर वी थ्याङ्क यू जर्ज जिजस फर दिस ब्रेड एन्ड वाइन द्याट इज सेट बिफोर अस प्रभु म तपाईँलाई धन्यवाद दिँदछु यो संसारको सामग्री भए तापनि यति बेला हामी यीशु तपाईँको नाउँमा यसलाई अलग गर्दछु दो दे माइट बी थिङ्स अफ दिस वर्ल्ड फादर प्रिपेयर्ड बाई म्यान वी सेट इट अ पार्ट by in the blood and by the name in the name of Jesus Christ of Nazareth and what is set apart for Jesus for God is set apart and jun kura hami yeshu ko nimti parmeshwar ko nimti alag gardachu tyo nischay nai sanchay nai alag bhayeko cha
परमेश्वर म प्रार्थना गर्दछु फादर आई प्रे वेन योर सन एन्ड डटर ब्रेक्स द ब्रेड एट होम टुडे आज तपाईँको छोराछोरीले जब रोटी आफ्नो घरमा भाँच्नेछन् एन्ड एज दे आर गोइङ टु पार्टेक इट अनि जसरी उनीहरू लिनेछन् लेट देम रिमेम्बर लेट देम नट फर्गेट द बडी द्याट वाज बिटन द्याट ब्लेड द्याट वाज क्रुसिफाइड अन द क्रस फर अस उनीहरूले नबिर्सेकोस् त्यो तपाईँको शरीरलाई जसलाई कुटिएको थियो कोर्रा लगाएको थियो चिया चिया भएर क्रुसमा हाम्रो निम्ति टाङ्गिएको थियो एन्ड एज दे टेक द वाइन टुडे अनि जसरी उनीहरूले यो दाखरसलाई आजको दिन लिनेछन् लेट देम नट फर्गेट बट बी थ्याङ्कफुल फर द ब्लड द्याट यु सेड फर अस उनीहरूले नबिर्सेकोस् तर धन्यवादी भएकोस् त्यो रगतको निम्ति जुन चाहिँ तपाईँले हाम्रो निम्ति क्रुसमा बगाउनु भयो फर द रेमिसन अफ आवर सिन्स हाम्रो पापको दुहाईको लागि आई रिड फ्रम फर्स्ट कोरिन्थियन्स नाउ म यति बेला तपाईँहरू नपल्टाए पनि हुन्छ यु डोन्ट निड टु टर्न द वर्ड अफ यु नो यु डोन्ट निड टु टर्न द बाइबल बट आइ एम गोइङ टु रिड फ्रम फर्स्ट कोरिन्थियन्स 11 फर अल अफ अस आई एम रिडिङ फ्रम नेपाली म नेपालीमा पढिरहेको छु किनकि यो कुरा मैले प्रभुबाट पाएँ जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ अर्थात् प्रभु यीशुले जुन रात पक्राउ पर्नुभयो त्यही रात उहाँले रोटी लिनुभयो फर आई रिसिभ फ्रम द लर्ड द्याट विच आई अल्सो डेलिभर्ड टु यु द्याट द लर्ड जिजस अन द सेम नाइट इन विच हि वाज बिट्रेड टुक द ब्रेड एन्ड वेन हि ह्याड गिभन थ्याङ्क्स हि ब्रोक इट एन्ड सेड र धन्यवाद दिएर त्यसलाई भाँच्नु भएर भन्नुभयो लाऊ खाऊ यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तुरिएको छ मेरो सम्झनामा यो गर एन्ड वेन हि ह्याड गिभन थ्याङ्क्स हि ब्रोक इट एन्ड सेड टेक इट दिस इज माई बडी विच इज ब्रोकन फर यु डु दिस इन रिमेम्बरेन्स अफ मी यु क्यान ब्रेक द ब्रेड तपाईँले आफ्नो अगाडिको रोटीलाई तपाईँले तोड्न सक्नुहुन्छ यही यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर इन द सेम म्यानर यु अल्सो टुक द कप आफ्टर सपर सेइङ दिस कप इज द न्यू कोभेनन्ट इन माई ब्लड दिस डु एज अफन एज यु ड्रिङ्क इट in remembrance of me. For as often as you eat this bread and drink this cup, you proclaim the Lord's death till he comes. किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछ तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ बाँकी हामी प्रार्थनामा जानेछौँ The rest, instead of reading, I want to take you to a time of prayer. Shall you bow our heads in prayer? Aunus, jaha jaha hunuhuncha aafno shirharu jhukaune chhau. Parmeshwar Pita, hami tapailai dhanyabad dindachhau. Ek chuti hamile aafule aafulai janch garne mauka dinu bhayeko chha. Father, we thank you that you have given us an opportunity, once more, an opportunity, O Father, to examine ourselves. If there's any kind of unworthiness in me, in us, show it right now. हामीमा कुनै नहुनुपर्ने कुरोहरू यति बेला छ भने तपाईँले हामीलाई देखाउनुहोस् Let our conscience be clear. हाम्रो विवेकहरू पनि सफा भएको होस् Wash us with your blood. तपाईँको रगतले धुनुहोस् And wash us even with your word. अनि तपाईँको वचनको पानीले पनि हामीलाई पखाल्नुहोस् प्रभु यस समय हामी आफ्नो पाप अपराध अधर्मलाई मानिलिँदछौँ Lord, we accept our sins, our transgressions, anything that we have done against you, in thought, word, and deed. Boli bachan chal dhanga acharan ma. Je pani bhul gareka chau, mani lin chau. Forgive us. Cleanse us. Chama garnuhos. Hamile dhuna haos. Anugrah garnuhos. Jaba yo roti ra dakras khandechau, hami ajha tapai ma gairina sakum. When we take this bread and this wine, Help us, Holy Spirit, to be even more,
to go more even deeper in relation with you. Tapaiko ghanishtatama hamile lanus. We want to be in a deeper relationship with you. And we thank you, Lord, that we do this in your remembrance as you have commanded and instituted. Ani yo sabai kura tapaile hamile prabhu hukum gare bamujim. Tapaiko samjanama aksar garna gara bhane yo bachanlai हामी सिरोपर गर्दै आज घर घरमा गरिरहेका छौँ हामी तपाईँलाई धन्यवाद दिँदछौँ यीशु तपाईँको नाउँमा इन जिजस नेम वी प्रे आमेन आई विल बी गिविङ दिस टु आवर हाउस होल्ड लेटर अन म आफ्नो घरकोहरूलाई बारेमा फेरि यो दिनै छु बट हुएभर इज हियर वी क्यान टेक द ब्रेड नाउ यति बेला तपाईँहरूले आफ्नो रोटी आफै पनि लिनुहोस् घरकाहरूलाई पनि दिनुहोस् यु क्यान गिभ टेक दिस ब्रेड युर सेल्फ एन्ड गिभ इट टु दोज हु आर देयर इन यर हाउस रोटी खाइसकेपछि रोटी खाइसक्नुभयो भने रोटी दिँदा तपाईँले भन्नुहोस् दिस इज द यो रोटी चाहिँ प्रभु श्री ख्रीष्टको शरीर हो जो तिम्रो निम्ति तोडिएको छ एज यु गिभ द ब्रेड यु सुड बी सेइङ दिस द बडी अफ क्राइस्ट विच इज ब्रोकन फर यु अब तपाईँले यो कप लिनुहोस् तपाईँको जे छ दाक्रस टेक द ज्युस द्याट्स देयर विथ यु एन्ड यु क्यान गिभ इट टु अदर्स अराउन्ड यु तपाईँले जोसँग तपाईँ हुनुहुन्छ उसलाई दिनुहोस् अनि भन्नुहोस् प्रभु श्री ख्रीष्टको रगत जो तिम्रो निम्ति बगाइएको थियो Vishwasma Grahangara. You can say, the blood of Christ, which was shed for you, take this in faith. Tapali lisaknu bhayo bhane, aunus hami prarthana garnechau. If you have taken it, come, let us close this in prayer. Yo sewalai pani hami bandai garnechau. And we are going to close not only the communion, but this Sunday service also. Heavenly Father, we thank you that we can be partakers of your table. Prabhu tapailai dhanyabad dindachu ki hami tapaiko mej ko bhagidar huna sakyau. Thank you for loving us. Dhanyabad tapailai hamilai prem garnu bhayeko lagi. Tapai marnu matra bhayena tara tesro dina bauri uthnu bhayo. But Father, we thank you, Jesus, that Jesus, you not only died on the cross for us, but on the third day, you rose again. You overcame sin and Satan and hell. Tapai paap mati, Satan mati, and narak mati tapai bijay bhannu bhayo. And today, we are seated in the right hand of the Father in heaven. This. And as tapai swargiya sthanharuma, pita ko dahine hatma hunuhuncha. And you have sent the Holy Spirit to be with us. Tara tapaile hamilai pavitra atma hamisita rahanalai pathaidinu bhayo. धन्यवाद कि तपाईँले आज हामीलाई यो ठुलो उत्सवको भाग हुन दिनुभयो थ्याङ्क यू द्याट वी क्यान बी अ पार्ट अफ दिस बिग सेलिब्रेसन एन्ड वी आर अ पार्ट अफ द युनिभर्सल ब्राइड अफ क्राइस्ट द युनिभर्सल बडी अफ क्राइस्ट अनि तपाईँलाई धन्यवाद दिन्छु कि हामी चाहिँ विश्वव्यापी मण्डलीको विश्वव्यापी दुलहीको हामी भाग रहौँ हामी तपाईँलाई धन्यवाद दिनेछौँ Lord, we thank you. In Jesus' name we pray. Prabhu Ishu Krishka, Nauma Prathna Gadasun. Amen. Parmishu ko asista barsanga bhayekos. May the Lord bless you. I give the final benediction today in Nepali at Antama. Ma Nepali mai aja ko antim asis ma barna chanchu. Prabhu Ishu Krishka anugrah. परमेश्वर पिताको प्रेम अनि परमेश्वर पवित्र आत्माको शान्ति उहाँको सहभागिता उहाँको भरपुरी र अभिषेक र अगुवाई तपाईँहरूसँग हाम्रा मण्डलीहरूसँग अनि विश्वव्यापी मण्डलीसँग सदा सर्वदा भइरहन् आमेन गड ब्लेस यु विल मिट अगेन नेक्स्ट विक अर्को हप्ता हामी फेरि तपाईँहरूलाई भेट्नेछौँ तबसम्म परमेश्वरको आशिष तपाईँहरूसँग रहिरहन्